भविष्यमा फेरि हिन्दू राष्ट्र राज संस्थाको पक्षमा आन्दोलन गर्न नपर्ने गरी यही आन्दोलनलाई नै हामीले निर्णायक बनाउने घोषणा गरेका छौं। घोषणा गर्ने बित्तिकै स्वस्फूर्त रूपमा जनता सडकमा आउने होइन। यद्यपि नेपालका बहुसंख्यक जनता अहिलेको यो भ्रष्ट संघीय धर्मनिरपेक्ष गणतन्त्रबाट वाक्क दिक्क भएका छन्, परिवर्तन खोजिराखेका छन्। हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना होस् भन्ने चाहना राख्छन्। अहिले हिन्दू राष्ट्रको पक्षमा त बलियो जनमत थिँदै थियो, राज संस्थाको पक्षमा पनि तीव्र जनलहर देखिएको छ। राजाको लोकप्रियता उत्कर्षमा पुगेको छ। अब यो अवस्थामा हामीले अन्तिम धक्का दिन सक्यौं भने हामीले धेरै लामो समयदेखि गर्दै आएको सङ्घर्ष र हाम्रो सपना साकार हुने अवस्थामा अहिले आइपुगेको छ। एकातिर संघीय धर्मनिरपेक्ष गणतन्त्र असफल मात्र होइन, बदनाम भएको छ र आपसी अन्तर्विरोधकै कारणले गर्दा यो धराशयी हुने अवस्थामा छ, भत्किने अवस्थामा पुगिसक्यो। अन्तिम धक्काको आवश्यकता छ भने अर्कोतर्फ हिन्दू राष्ट्र राज संस्थाको पक्षमा जनताको धेरै ठुलो समर्थन देखिएको छ। जनता परिवर्तन खोजिराखेका छ। अब यो परिवर्तन गर्न चाहने जनता हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्न चाहने जनतालाई हामीले सडकमा उतार्न सक्नुपर्छ। यो हाम्रो लागि एउटा चुनौती हो। हामी विभिन्न पार्टी, राष्ट्रवादी पार्टीका कार्यकर्ताहरू त सडकमा जहिले पनि उत्रिराखेका छौं। पार्टीका कार्यकर्ताहरू मात्रै उत्रिएर हाम्रो उद्देश्य पुर्याउन सक्दैन। त्यसको निमित्त जनतालाई नै सडकमा हामीले उतार्न सक्नुपर्छ। जनता तयार छ। केवल ती जनताको माझमा हामी पुग्न सक्नुपर्छ। हेर्नुस्, र यो आजको बैठकले त्यही चुनौती अर्थात् जनताको माझमा कसरी पुग्ने भन्ने बारेमा छलफल गरेर निर्णयमा पुग्नु पर्दछ। जसरी आज महानगरपालिकाको विभिन्न वडाका हामी प्रतिनिधिहरू जम्मा भएका छौं, आजै अरु 10 वटा पालिकामा पनि अहिले यसै गरी बैठक बसिराखेको छ। यो सबैको एउटै उद्देश्य के भने जनतालाई आन्दोलनको सन्देश पुर्याउने र जनतालाई सडकमा उतार्ने। यो काम हामीले गर्न सक्यौं भने सफलता निश्चित छ। हेर्नुस्, यदि हामी कार्यकर्ताहरू मात्रै सडकमा उत्र्यौं, 10-15 हजार मात्रै कार्यकर्ता सडकमा उत्रिए भने सरकारले पनि दमनको नीति लिन सक्छ। यसपटकको हाम्रो रणनीति भनेको के हो भने हेर्नुस्, हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ। एक प्रकारले भन्ने हो भने यो भद्र अवज्ञा र सत्याग्रहको स्वरूपमा हुन्छ। हामी भिडन्तमा जाँदैनौं। पक्कै पनि सरकारले भिडन्तमा उतार्नको निमित्त हामीलाई उत्तेजित बनाउन सक्छ, तर हामी संयमित भएर शान्तिपूर्ण ढंगबाटै
आन्दोलनलाई अगाडि बढाउँछ। र हाम्रो रणनीति भनेको के हो भने यति धेरै ठुलो संख्यामा जनतालाई सडकमा उतार्नु पर्यो, सरकारले दमन गर्ने सोच पनि राख्न नसकोस्। हामीले काठमाडौँको सडकमा लाखौं जनतालाई सडकमा उतार्न सक्यौं भने काठमाडौँ नै ठप्प हुन्छ र कुनै दमनले काम लाग्दैन। त्यसकारणले गर्दा यो भिडन्तबाट होइन, जनताको धेरैभन्दा धेरै उपस्थितिबाटै हामीले यो धराशयी हुन लागेको संघीय धर्मनिरपेक्ष गणतन्त्रलाई ढाल्नुपर्ने अवस्था छ। त्यसको निमित्त म फेरि पनि दोहोऱ्याएर भन्छु, हाम्रो चुनौती भनेको जनतालाई सडकमा उतार्ने हो। त्यसको निमित्त तपाईँ हामी सबैले अब आज 6 गते भयो, 8-9 दिन बाँकी छ। रात दिन नभनिकन यदि हामी खट्यौं भने काठमाडौँको सडकमा लाखौं जनता आउन तयार छन्। हामीले खट्न सक्नु पर्यो। यो 8-9 दिन प्रत्येक कार्यकर्ताले, हामी हेर्नुहोस् 18 वर्षदेखि सङ्घर्ष गर्दै आएका छौँ। भविष्यमा फेरि राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको निमित्त सङ्घर्ष गर्न नपर्ने गरी अन्तिम लडाईँ हामी गर्न लागिराखेका छौँ। त्यसैले यो 8-9 दिन पार्टीका सबै कार्यकर्ताहरूले रात दिन नभनिकन खट्नुपर्ने आवश्यकता छ। कल्पना गर्नुहोस्, यदि हामीले यो निर्णायक सङ्घर्षबाट हिन्दू राष्ट्र र राष्ट्र संस्था पुनर्स्थापना गराउन सक्यौं भने आगामी 20 वर्षसम्म यो राष्ट्रवादी शक्तिले नेपालको राज्य सञ्चालन गर्दछ। यही राप्रपा नेपालले नै आगामी 20औं वर्षसम्म राज्य सञ्चालन गर्न सक्दछ यदि हामीले यो आन्दोलनबाट राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न सक्यौं भने। अरु कुनै शक्तिले हामीलाई पराजित गर्न सक्दैन। यो त्यो अवस्थामा भन्नुस् त, भोलिको दिनमा हामीले राज्य सञ्चालन अकण्टक रूपमा गर्न सक्ने अवस्था सिर्जना भएको छ र जसको आधारमा हामी नेपालको आमूल परिवर्तन गर्न सक्छौं। जसरी संघीय धर्मनिरपेक्ष गणतन्त्र पक्षधर असफल भएका छन्, हामी हिन्दू राष्ट्र र राष्ट्र संस्था पक्षधर शक्तिहरूले यो देशको आमूल परिवर्तन गर्छौं। देशमा शान्ति स्थायित्व कायम गरेर नेपाली जनताको आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न सक्दछ। त्यो अवस्थाको हाम्रो सङ्घारमा छ। अब फेरि म दोहोऱ्याएर भन्न चाहन्छु, यसको निमित्त हामीले के गर्नुपर्छ? जनता सडकमा उतार्नुपर्छ र सडकमा उतार्न हामीले खट्नुपर्छ। हाम्रो सन्देश मात्रै, हाम्रो यो पर्चा मात्रै पनि हामीले प्रत्येक घरमा पुर्याउन सक्यौं भने हामीले सोचे भन्दा बढी जनता सडकमा उत्रन्छन्। हेर्नुहोस्, यही वास्तविकतालाई दृष्टिगत गर्दै यो बैठकबाट महानगरको 31 वडामा 32 वडामा हामीले यो 8-9 दिनको बीचमा पहिलो काम घर दैलो कार्यक्रम नै गर्नुपर्छ। हामी सबै पार्टीका साथीहरू एक ठाउँमा उभिएर जम्मा भएर राष्ट्रिय झण्डा बोकेर
प्रत्येक घरमा गएर जनतालाई एक पटक सडकमा आइदिनुहोस्। यो देशको लागि, तपाईको छोराछोरीको भविष्यको लागि एक पटक सडकमा उपस्थित भइदिनुहोस्। केही गर्नु पर्दैन। तपाईहरुको अगाडि हामी हुन्छौं। कुनै किसिमको परिस्थिति पनि हामी सामना गर्न तयार छौं। केवल तपाई एक पटक उपस्थित भएर ऐक्यबद्धता जनाइदिनुहोस्। यो सन्देश हामीले, किनभने सबै वाक्क दिक्क भएका छन्, तर घर बसेर रात दिन सरापेर मात्र त हुँदैन। एक पटक केही घण्टा सडकमा चाहिँ आइदिनुहोस्। यो देशको लागि, तपाई र तपाईको छोराछोरीको भविष्यको लागि यो सन्देश हामीले घर घरमा पुर्याउनको निमित्त 32 वडाका साथीहरूले टिम बनाएर आज 6 गते भयो, भोलिदेखि नै 7 देखि 14 गतेसम्म बिहान 2 घण्टा मात्रै हामीले हिँड्यौं भने यो 4 दिनमा प्रत्येक वडाको घरमा पुग्न सकिन्छ। त्यसको निमित्त अब हामीले केवल सडकमा जनता आऊ आऊ मात्र भन्नु भएन। जनताको घरमा एक पटक त हामी पुग्नै पर्यो। यो 5-7 दिन तपाईहरु सबले फुर्सद निकाल्नु पर्छ र टिम बनाएर अप्ठ्यारो नमानिकन, धेरै ठूलो संख्या पनि चाहिँदैन। यो सन्देश पुर्याउनलाई एउटा टिममा 8-10 जना भए पुग्छ। विभिन्न टोलीहरू बनाएर घर घरमा जाने कार्यक्रम बनाउनुहोस्। यो बैठक सकिने बित्तिकै तपाईहरु तीनै पार्टीका र अन्य संस्थाका साथीहरू पनि सल्लाह गरेर कुन मितिदेखि कुन समयदेखि हामी घर घरमा जाने त्यो तयारी गर्नुहोस्। हामी सल्लाह गर्दैछौं। हामी पार्टीका अध्यक्षहरू पनि यो बीचमा घर दैलो कार्यक्रममा सहभागी हुन्छ। मैले राप्रपाका अध्यक्षजीलाई भनिसकेको छु, हामीले पनि मुख्य ठाउँमा, न्यू रोडमा, ठमेलमा, पुतली सडकमा जहाँ हुन्छ 1-2 दिन हामीले पनि प्रचार प्रसारमा जानुपर्छ, घर दैलोमा जानुपर्छ भनेर भनेका छौं। त्यसकारण तपाईहरु पनि त्यो गरिदिनुहोस्। दोस्रो कुरा, यही बीचमा हामीले काठमाडौँको जनतालाई एक प्रकारले भन्यो भने जुरुक्क उठाउनको निमित्त, काठमाडौँको जनतालाई एकपटक जुरुक्कै उठाउने उद्देश्यले 8 गतेदेखि 11 गतेसम्म काठमाडौँ उपत्यका जनजागरण यात्रा सञ्चालन गर्दैछु। काठमाडौँ उपत्यकामा 15 वटा पालिकाहरू छन्। त्यो 15 वटा पालिकामा पुग्ने गरी यो यात्रा सुरु हुन्छ। 8 गते बिहान 7:30-8 बजे साँखु, शंखरापुर नगरपालिकाको साँखुमा हामी भेला भएर हामी सबै 3-4 सबै पार्टीका केन्द्रीय नेताहरू पनि त्यहाँ जम्मा भएर त्यो यात्रा प्रारम्भ गर्छ। काठमाडौँको विभिन्न पालिका हुँदै ललितपुर पुग्छ, दक्षिणकाली पछि, अनि ललितपुरमा काठमाडौँमा 2 दिन 8 र 9 गते, 10 गते ललितपुर र 11 गते भक्तपुरको विभिन्न शहरहरू घुम्दै चाँगु नारायणको कमल विनायकमा गएर भव्य विसर्जन समारोह हुनेछ। तपाईहरु, किनभने काठमाडौँ महानगरपालिकाका वडाहरू यो 10 वटा करिब मलाई लाग्छ क्षेत्रसँग जोडिएका छन्। 9 वटा जोडिएका छन् रे। यो 9 वटा वडाका साथीहरूले त्यो यात्रा आफ्नो चाहिँ पालिकामा आउँदाखेरि, आफ्नो क्षेत्रमा आउँदाखेरि त्यहाँ सहभागी हुने, बढी भन्दा बढी जनता
लाई उपस्थित गराउनु पर्छ। यो यात्रामा तपाईहरु जो साथीहरुसँग साधन छ, मोटर बाइक हुनेले मोटर बाइक, गाडी हुनेले गाडी लिएर यो यात्रामा पनि सहभागी हुन सक्नुहुन्छ। कम्तीमा 500 भन्दा बढी मोटरसाइकल, सडक, गाडी र सहभागीहरू भएर यो यात्रा हामी अगाडि बढाउँदै छौं। र विभिन्न ठाउँमा कोण सभाहरू हुन्छ। त्यो कोण सभामा केवल पार्टीका कार्यकर्ताहरू मात्र होइन, त्यो कोण सभामा स्थानीय जनतालाई पनि भेला गराउनको निमित्त हामीले प्रयास गर्नुपर्दछ। त्यसतर्फ पनि तपाईहरुको ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसका अतिरिक्त यो त हामीले काठमाडौँको उपत्यकाको काठबाट यात्रा सञ्चालन गर्दैछौँ। अब काठमाडौँको कोर एरिया, काठमाडौँ महानगरपालिकामा पनि हामीले आवश्यक भयो भने कोण सभाहरू गर्ने। तपाईहरु स्थानीय वडाका साथीहरू भेला भएर सल्लाह गरेर यो बीचमा सानसानो कोण सभा गर्न चाहनुहुन्छ भने पार्टीका केन्द्रीय नेताहरूलाई पनि बोलाएर कोण सभाहरू गर्नुहोस्। र घर दैलो कार्यक्रम अनिवार्य रूपले, किनभने चहल पहल हुनु पर्यो। अहिले एउटा हामी सल्लाह पनि गरिराखेका थियौँ यहाँ बस्दाखेरि, कार्यकर्ताहरूमा त उत्साह देखियो, यो त राम्रो संकेत हो। तर जनता अझै चाहिँ उत्साहित भएको अथवा आन्दोलनको बारेमा जनतालाई राम्रो थाहा छैन। बाटोमा यो त सबैलाई थाहा हुनु पर्यो नि। आए पनि नआए पनि सबैलाई 15 गतेदेखि आन्दोलन हुँदैछ, राजा आउँदैछन्, राजालाई ल्याउने भए भन्ने प्रत्येक व्यक्तिलाई थाहा हुनु पर्यो नि। त्यो भइराखेको छैन अझै। त्यो काम हामीले गर्नुपर्छ र त्यसको निमित्त टिम बनाएर घर दैलो कार्यक्रम सञ्चालन गर्नको निमित्त पनि म आग्रह गर्न चाहन्छु। हामी एउटा आमूल परिवर्तनको सङ्घारमा छौँ। त्यो आमूल परिवर्तनको निमित्त हामी सबै राष्ट्रवादी शक्तिहरू एक ठाउँमा भेला भएका छौँ र यो निर्णायक आन्दोलनबाट हामीले हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना गरेरै छाड्नुपर्छ। कति पनि विचलित हुनु हुँदैन। तपाईहरु एउटा कुरा निश्चित रहनुहोस् कि यो आन्दोलनमा अग्रपंक्तिमा हामी पार्टीका केन्द्रीय नेताहरू नै रहन्छौँ। कुटाई खायौँ भने सबभन्दा पहिला हाम्रो टाउकोमा पर्नेछ। तपाईहरुले कति पनि हामी पछाडिबाट होइन, अगाडि आएर नै हामी चाहिँ आन्दोलनको नेतृत्व गर्छौं र आन्दोलनलाई शान्तिपूर्ण बनाउँछौं। हेर्नुस्, हामी सबै, मलाई लाग्छ हाम्रो अब राप्रपा अहिले यो राष्ट्रवादी शक्तिहरू मध्ये सबभन्दा ठुलो पार्टी हो। संसदमा, प्रदेश सभामा सशक्त प्रतिनिधित्व छ र त्यो आन्दोलनको अग्रिम पंक्तिमा सबै मान्यज्यूहरू, प्रदेशकाहरू लगायत हामी सबै अघिल्तिर उभिएपछि यो शान्तिपूर्ण ढङ्गबाट अगाडि बढ्छ र जनताकै धेरै उपस्थितिबाट हामीले यो अहिलेको भ्रष्ट शासकहरूलाई पराजित गर्छौँ। हेर्नुस्, लडे भिडन्त गरेर होइन, रक्तपातबाट होइन, जनताकै उपस्थितिबाट हामीले यिनीहरूलाई पराजित गर्न सक्छौँ। त्यसको निमित्त हामी सबै सक्रिय रूपमा लागौँ भन्ने आग्रह गर्दै म आफ्नो भनाइ यही टुङ्गाउँछु। हस्तान्तरण।